जय मसी, आज 14 सेप्टेम्बर 2020 तदनुसार 29 भाद्र 2077 सोमबार। आज हामी माथिल्लो खोटाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरबाटको आमन्त्रण। आज हामी परमेश्वरको वचन युहन्ना 14:12-14 पाठ गर्नेछौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। आमेन। लेखिका युहन्ना 14:13 यहाँ जोड दिनुहुन्छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ, 23 वर्षको उमेरमा अज्ञानतावश मैले एकजना अविश्वासी व्यक्तिसँग विवाह गर्न पुगेकी थिएँ। त्यसपछि हामी दुवैजना विद्यालय सञ्चालन गर्ने कार्यमा निकै व्यस्त हुन गयौँ। यद्यपि यो समयबीच मैले आफ्नो श्रीमानको मुक्तिको निम्ति नियमित रूपमा प्रार्थना गरिरहेकी थिएँ। हाम्रो 30 वर्षको वैवाहिक जीवनको एक दिन मेरो श्रीमानले मलाई टोकियोमा हुन गइरहेको एउटा क्रिस्चियन सेमिनारको निमन्त्रणा कार्ड मलाई देखाउनु भयो। सायद परमेश्वरबाटको बोलावट होला भनी हामी दुवैजना उक्त सेमिनारमा भाग लिन गयौँ। त्यस सेमिनारको अन्त्यमा त्यहाँका अगुवाले उपस्थित भएका जो कोहीले ख्रिस्टलाई मुक्तिदाता भनी ग्रहण गर्नुहुन्छ भने अघि आउनुहोस् भनी निमन्त्रणा दिए। तब मेरो श्रीमानले अघि गएर आफ्नो शिर झुकाउनु भयो र त्यही दिन उहाँले ख्रिस्टमाथि विश्वास गर्ने प्रण गर्नुभयो र त्यही वर्षको क्रिसमसमा उहाँले बप्तिस्मा पनि लिनुभयो। उहाँको जीवनमा अनन्तको आशा, आनन्द र परमेश्वरको सेवा गर्ने अठोटताले भरिएको थियो। साथसाथै जब हामीले हाम्रो नयाँ विद्यालय भवन निर्माण गर्यौँ तब उहाँले त्यसलाई क्रिस्टियन परम्परा अनुसार परमेश्वरमा अर्पण पनि गर्नुभयो। साथै जब हाम्रो मण्डलीलाई सेवा संगति गर्ने भवनको आवश्यकता भएको थियो तब हामीले हाम्रो विद्यालय भवनको ठुलो हल त्यसको निम्ति प्रयोग गर्न प्रस्ताव गर्यौँ र त्यहाँ सेवा सुरु भएपछि मेरो श्रीमानले हलभित्र राखिने एउटा सुन्दर क्रुस मण्डलीलाई दिनुभएको थियो। साथसाथै उहाँले विद्यार्थीहरूलाई पनि आइतबारको संगतिमा आउनको निम्ति नियमित रूपमा निमन्त्रणा दिनुहुँदथ्यो। यसरी नै परमेश्वरले मेरो धेरै वर्षसम्म गरिएको प्रार्थनाको उत्तर दिनुभएको थियो। यसबाट मैले परमेश्वरको अनुग्रह मानिसहरूको ज्ञान र बुझाइभन्दा निकै फरक छ भनी थाहा गर्न सकेकी थिएँ। आमेन। आजको विचार, निरन्तर गरिने प्रार्थना कहिले पनि खेर जाँदैन। प्रार्थना, हाम्रो प्रेमिलो पिता, तपाईँको प्रेमलाई प्रतिबिम्बित गर्नको निम्ति हामी हरेकलाई सहायता गर्नुहोस्। तपाईँ हाम्रो साथ साथ सधैँ हुनुहोस् र तपाईँको असल गवाही हुनको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका इट्सुको कुनोरी जापान। आजको प्रार्थनाको विषय, आफ्नो प्रियजनहरूको निम्ति निरन्तर रूपमा प्रार्थना गर्न सकौँ भनी।